यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै हे कुमार, अनि त्यसपछि के भयो? हे अगस्त्य मुनि, अप्सराहरूसँग विदा भएर ती डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर भन्न लागे, हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौं। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। हामीले तपाईलाई पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौं। लिनुहोस् महारानी। के रे लिनुहोस् रे। कस्ता लाज नभएका डोलेहरू। पख तिमीहरूलाई। हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नोकरको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि के गर्दछ? त्यो स्वस्तानी भनेकी कहाँकी देवता हो? आजसम्म सुनेकी पनि थिइन, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? मलाई तिमीहरूले नठेरेको हो? मलाई नटेरेको तिमीहरूले? बन्न भएर पो, नत्र तिमीहरूको के गति हुने थियो? आफूलाई कहिले पुग्ला भनी हतपत्छ। तिमीहरूलाई भने यहाँ डरसम्म पनि छैन। अपराधी रहेछौ। पख म पाल्कीबाट निस्कदैछु। पख ले यता ले त्यो फूल प्रसादीहरू। ला, तिमीहरू ल्याएको फूल प्रसाद यही होइन? ल जा, मेरो खुट्टाले कुल्चिदिन्छु। ला, अब पनि यसै गरौँला कि? अब पनि यसै गर्छौ? म पाल्कीमा बस्दैछु। ल, चाँडो लैजाऊ। सुनेन तिमी माथि? चाँडो लैजा भनेको। बिचारा डोलेहरू डरले थर काम्दै आँखाबाट भर आँसु खसाली केही भन्नु नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि पाल्की बोकी हिँडे। बिचारा डोलेहरू, कस्ती पापी नित्य चन्द्रावती। हे कुमार, अनि त्यहाँ त्यसपछि के उत्पात आइपर्यो? हे अगस्त्य मुनि, लावण्य देशका नजिकै साली नदी थिइन्। त्यस नदीमा पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चँदुवा टाङ्गे जस्तो मेघ आएर मुसलधारे पानी बर्स्यो। ठूलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती पाल्कीबाट खसी साली नदीमा परिन्। हे कुमार, अनि चन्द्रावती मरिन् त? डोलेहरूलाई के भयो? आज्ञा होस्। हे अगस्त्य मुनि, डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीको प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहन लागे। अनि चन्द्रावती महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी बग्न छाड्यो। महाराजको जय होस्। महाराज, के भयो द्वारपाल? हजुरसँग माझी गम्भीर विचार गर्न आज्ञा माग्दैछन्।
गम्भीर विचार गर्न हुन्छ, भित्र पठाइदेऊ। जो आज्ञा महाराज। महाराजको जय होस्, महाराज नवराजको जय होस्, महाराज नवराजको जय होस्। भन, के समस्या पर्यो त्यस्तो? महाराज, नदीमा कोही ग्रह आइबस्यो वा नाग आइबस्यो अथवा देशमा केही उत्पात हुन लाग्यो महाराज। नदीमा के भयो त त्यस्तो? हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले न देखेका थियौं न सुनेका थियौं, तर आज आफ्नै आँखाले देख्यौं। आश्चर्य भयो महाराज, आश्चर्य भयो। हे मन्त्री, जलभित्र कुनै जन्तुहरू छन् कि त? जाल हानी हेर्न लगाऊ। हवस् महाराज, म तुरुन्त साली नदीमा जाल हाल्न माझीहरू खटाउँछु। हे अगस्त्य मुनि, महाराजले भने अनुसार नै माझीहरूले साली नदीमा जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसै बेला चन्द्रावती शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुडो जस्ती त्यस्ती चन्द्रावतीलाई देख्दा यही बस्तो हो भनी ठहराउन नसकी नदीका किनारमा मिल्क्याए र फेरि खोजी गर्दा पनि केही पाउन नसकेकोले माझीहरूले महाराजसँग जाहेरी गरे र त्यो सुनि महाराज नवराज पनि आश्चर्य मानी आफै साली नदीमा गई स्तुति गर्न लागे। हे गंगे, तिमी किन स्थिर भइरहेकी छौ? म नवराज पारो र नवरत्न मिलाएको गाईको दूधले अर्घ दिइरहेको छु। हे गंगे, मसँग प्रसन्न हौ, मसँग प्रसन्न हौ, मदेखि प्रसन्न हौ, प्रसन्न हौ गंगे। जय होस् गंगे, जय होस् गंगे, नदी बग्न थालिन्। जय होस् गंगे, हेर त, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, महाराजको जय होस्, महाराजको जय होस्, महाराजको जय होस्। भोक लाग्यो। केही छैन, केही छैन खाने। आया, ये माटो नै खान्छु। यो माटो, यो माटो पत्थर भयो। यही नै खान्छु। फेरि खरानी भयो।
खरानी खान्छु। यो खरानी यो बतास यो खरानी उडायो। खरानी उडायो। के भएको मलाई यो? ए बटुवा हो। तपाईहरु को हुनुहुन्छ? हामी कपिल नाउँका ब्राह्मण हौ। लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निम्ति जाँदैछौं। ब्राह्मण भोजन? हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही खाएकी छैन। तपाईहरु ब्राह्मण भोजनमा जाने भए मलाई पनि के मागी ल्याइदिनुहोस्, पुण्य होला। म अनाथलाई दया गर्नुस्। हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौ, किनभने राजाको दरबारमा कस्तो हुन्छ। फेरि हामी ब्राह्मणको जाल ल्याउनु हुने चीज भइदिए त ल्याइदेऊला, नत्र के गरौला। आशा त गरे तर भर भने नपरे। स्वादिष्ट भोजन थियो। भाडा रे, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएन कि? सोध न, तिनीहरू कहिले यता कहिले उता गर्दैछ। हस् महारानी। हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन कि? भन्नुहोस् न, इच्छा भए फेरि भोजन गर्नुहोला नि। हे भण्डारी, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं। तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी, हात पाउ झरेकी कोही स्त्री जातिले भोजबाट केही मागी ल्याइदिनुस् भनेकी थिए। यसैले त्यसो हो भने म एकचोटि महारानीलाई सोध्छु। महारानी, ती ब्राह्मणहरू यहाँ भोजमा आउँदा बाटोमा माग्ने एक स्त्रीले मलाई पनि केही खानेकुरा मागेर ल्याइदेऊ भनेकी रहेछन्। त्यसैले हुन्छ, ती दुई ब्राह्मणहरूलाई उनीहरूले भने जति अन्न दिनु। हस् महारानी। के भयो? के भएर? किन हत्तिएको? हे महारानी, राखेको ठाउँमा त केही पनि छैन। के दिउ महारानी? ठिकै छ, सकियो होला। यत्रो भोज भतेर गरियो, त्यही मलाई तयार गरेको भोजन देऊ। हस् महारानी। हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुक्यो, राखेको ठाउँमा केही छैन। यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही छैन। हुन्छ।
ब्राह्मण हो, मलाई पनि केही ल्याइदियो कि? त साह्रै पापिनी रहेछस्। तेरो निमित्त हामीलाई कस्तो शरम भयो। तलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुक्यो। यही महारानीलाई राखिदिएको भोजन ल्याइदिएको छु, ला यही खा। कस्तो भोक लागिरहेछ, खान्छु, अब खाइहाल्छु। हेर यस्तो अवस्थामा पर्दा पनि दिने बित्तिकै खान थालिस्। कमसे कम मुख धोएर त खा। तेरो अवस्था देखि हामीलाई दया लागेर आयो। त्यसैले हे पापिनी, तलाई हामी एक उपदेश दिन्छौं, सुन। दयाकी खाली श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्या आदि गरेको पाप पनि नाश होला। यसकारण श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तेरो उद्धार हुनेछ। हुन्छ हुन्छ, म त्यसै गर्छु। मलाई नदीसम्म जान पनि यस्तो कष्ट। लाउन यो के भएको होला? मुख धो भनेको नदी नै सुक्दै गइन्। हे मुनि श्रेष्ठ, हे अगस्त्य मुनि, चन्द्रावती अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी अप्सराहरूले भनेकै विधि अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिन्। श्री स्वस्थानीको व्रतका प्रभावले पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो, देवताको जस्तै देह हुँदै आयो। यसरी व्रत गरेको 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न फेरि साली नदीमा आए। हे अप्सराहरू हो, तपाईहरूले भन्नुभए जस्तै गरी मैले श्री स्वस्थानीको व्रत गरेकी छु। नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत समाप्त गर्नलाई केही पनि छैन, कसो गरौं? हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याएर त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। हुन्छ, म त्यसै गर्छु। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी, धन्य। हे अप्सराहरू हो, हेर्नुस् त बालुवाको सामग्री सब साँच्चीकै भयो। हेर्नुस् त, हेर्नुस्, फेरि म पनि यस्तै राम्रो देखेकी भए। हेर्नुस् न, राम्रो देखेकी भए म। हेर्नुस् त। ओहो, हो त तिमी हामी जस्तै देखियो। हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। आऊ तिमी पनि हामीसँगै मिलेर व्रत गर। आऊ। हुन्छ। प्रथम त्रैलोक्य दुर्लभम को धर्म सर्वधर्माणां
भवत प्रमोमत सुरासुरास्तथा नागा महाचार्यास्तथा सुरा ॐ सुस्तानि परमे